नमस्कार, जय गोर्खा सबैलाई। र आज विशेष दार्जिलिङ बीजेपीको तत्त्वावधानमा है हामीले पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामीले एउटा मेमोरेन्डम चिठी पठाएका छौँ हाम्रो दार्जिलिङ टिम मार्फत। विशेष त्यसको पृष्ठभूमि चाहिँ के हो भने केही दिन अघि जुन प्रकारले खरसाङमा मिस ममता ब्यानर्जीले टी गार्डन्समा र सिन्कोना प्लान्टेसनमा बस्ने हाम्रा बासिन्दाहरूलाई उनीहरूले कमाएका उनीहरूको अधीनभित्र रहेको जग्गा जमिनको पर्चापट्टा वितरण गर्नुपर्छ भन्ने विषयमाथि जस्तो उहाँहरूलाई हामीले पर्चापट्टा दियौँ भने हामी कसरी बिजनेस गर्ने भन्ने जुन चाहिँ एउटा दुर्भाग्यपूर्ण एउटा उहाँको वक्तव्य थियो र उहाँको एउटा नीति हामीले त्यसबाट के बुझ्यौँ भनेदेखि कमान र चिया बगान र सिन्कोना प्लान्टेसनमा बसोबास गर्ने बासिन्दाहरूको जमिनको स्वामित्व दिने पक्षमा राज्य सरकार छैन भन्ने बुझ्यौँ, जसको चाहिँ हामी घोर विरोध गर्छौँ। यो एउटा अत्यन्त अन्याय हो र यो अन्यायको विरोधमा है हामी आज भारतीय जनता पार्टी हामी जति पनि दार्जिलिङ तराई डुवर्सका प्लान्टेसनमा बस्ने बासिन्दाहरू छन्, श्रमिकहरू छन्, उनीहरूलाई जमिनको स्वामित्व कमसेकम उनीहरूलाई जुन जग्गा उनीहरूको अधीनमा कमाइएको छ, उनीहरूको अहिले अकुपेसनभित्र छ या नभएकाहरूलाई पनि कुनै व्यवस्था गरेर पनि जमिनको मालिकनामा अधिकार अर्थात् पर्चापट्टा चाहिँ राइट टु ओन ल्यान्ड यो चाहिँ उहाँहरूलाई उपलब्ध गराएकै हुनुपर्छ भन्ने हाम्रो माग हो। किनभने यो पर्चापट्टाको अभावमा उनीहरूले धेरै भोक्तामान खोप्नु परिरहेको छ र अन्य जग्गाको नागरिक भारतको नागरिकहरू भन्दा यो बगान चिया बगान र सिन्कोना बगानको बासिन्दाहरूलाई अत्यन्तै पक्षपात भइरहेको छ, अत्यन्तै अन्याय भइरहेको छ। यहाँ संविधानमा लेखिएको समान न्याय भन्ने कुरा यहाँ छँदै छैन। यो जुन अहिले व्यवस्था छ, जुन प्रकारले हाम्रो बासिन्दाहरूलाई श्रमिकहरूलाई ल्यान्डलेस बनाएर राखिएको छ, त्यस दृष्टिकोणबाट यो संविधानको यो राइट टु इक्विटी बराबर र समान न्याय भन्ने जुन चाहिँ एउटा प्रावधान छ त्यसको यहाँ खुल्ला उल्लङ्घन भइरहेको छ। यो जमिनको स्वामित्व नभएको कारणले उनीहरूले सरकारी जति पनि स्किम्सको सुविधाहरू छ जनतालाई दिने ती सबबाट वञ्चित भइरहेको छ। एग्रिकल्चर भन्नुहोस्, हर्टिकल्चर बागवानी भन्नुहोस्, एनिमल हस्बेन्ड्री भन्नुहोस्, फ्लोरिकल्चर भन्नुहोस्, हो कि विभिन्न स्किम्सहरू सरकारले, केन्द्र सरकारले, राज्य सरकारले परिचालन गर्छ। त त्यो सबैबाट हाम्रो कमानको दाजुभाइहरू वञ्चित छन्। यतिसम्म सरकारी आवास योजनाहरू जुन त्यहाँको अब गरिबहरूको निम्ति हुनु पर्थ्यो त्यसबाट पनि वञ्चित छन्। सिन्कोना प्लान्टेसनमा कतिजना बासिन्दाहरूको सरकारी आवास योजना अन्तर्गत घर बनाउनु अत्यन्त अनिवार्य छ, तर त्यो त्यहाँ सम्भव हुन सकेको छैन है। र केही अर्को वैकल्पिक रोजगारको योजना गरौँ, कमानबाट 202 रुपियाँ एक दिनको रोजगारले है अहिलेको बजार भाउ अनुसार 1 केजी तेल बलैले आउँछ, त्यहाँभन्दा बढी अरू केही पनि आउन सक्दैन। यस्तो रोजगारसित हाम्रो कमानको बासिन्दाहरूले जीविका चलाइरहनु परेको छ र अरू आय स्रोत गर्ने, इन्कम जेनेरेट गर्ने, इन्कम अलिकति आयको अरू केही वैकल्पिक उपायहरू गरौँ, खेतीपाती गरौँ, यसमा पनि उनीहरू वञ्चित छन्। बिजनेस बट्टा गरौँ,
फाइनान्शियल हेल्प ब्याङ्कहरूले दिँदैन है। ब्याङ्कले फाइनान्शियल सब्सिडाइज फाइनान्सहरू कतिवटा परिचालन गर्छ है, नाबार्डले गर्छ, अरू कमर्सियल नेसनल ब्याङ्कहरूले गर्छ। तर त्यो लोन स्याङ्सन गराउनमा जमिनको स्वामित्व अथवा पर्चा पट्टा चाहिँ त्यहाँनिर ढितो राख्नुपर्ने हुन्छ। त्यो पर्चा पट्टा प्रमाण गर्नुपर्ने हुन्छ। त्यो विचार हाम्रो कमानका दाजुभाइहरू त्यो सम्भव उहाँहरूलाई छैन, किनकि उहाँहरूको हातमा पर्चा पट्टा छैन। र यसले गर्दाखेरि यो जबसम्म जमिनको पर्चा पट्टा दिँदैन, हाम्रो प्रदान गरिँदैन हाम्रो कमानको बासिन्दाहरूलाई, तबसम्म हाम्रो पहाडको आर्थिक अवस्था यसरी नै अत्यन्तै के अरे विपन्न अवस्थामा नि उनीहरूले बाँच्नुपर्ने हुन्छ। र यसले गर्दाखेरि यो जमिन अङ्ग्रेजहरूको समयदेखि नै है यो जमिन एउटा इन्डस्ट्रियलिस्टहरूको हातमा सुम्पिदिएको कारणले गर्दाखेरि यहाँको बासिन्दाहरू आफ्नो भूमिमै ल्यान्डलेस भएर बस्नुपर्ने यो यति एउटा के भने दुर्भाग्यपूर्ण विडम्बना। यो भारत स्वाधीन भएर यत्रो वर्ष भइसकेपछि पनि यो जग्गा, यो बगानको हाम्रो बासिन्दाहरूले आफ्नो भूमिको स्वामित्व नपाउनु यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। र हामीले जुन प्रकारले कमानको मजदुरहरूले पर्चापट्टाको लागि जुन सङ्घर्ष गरेर आउँदै थियो, अहिलेसम्म आयो है। र अबको सरकारले भारत यो हाम्रो ल्यान्ड रेभिन्युज, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म जस्तो स्टेटको सब्जेक्ट भएको हुनाले राज्य सरकारले यसमाथि है राम्ररी यसको न्याय गर्नुपर्ने र यसको न्यायको निम्ति माग गरिरहेको हो। तर पनि आज पहाडमा आएर उहाँले खुल्ला रूपले हामीले उहाँलाई बासिन्दाहरूलाई पर्चापट्टा दियौँ भने हामीले बिजनेस व्यापार कसरी गर्ने भन्ने कुरा उहाँले राख्नु हुँदाखेरि यो अत्यन्तै एउटा के भने स्पष्ट रूपमा हामीले बुझ्यौँ कि उहाँ पर्चापट्टा प्रदान गर्ने पक्षमा छैन। र यसकारण हामी दार्जिलिङ भारतीय जनता पार्टीको पक्षबाट हामी बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले हामीले अर्जी चढाएका छौँ कि यो जग्गा जमिन है यो यहाँको जनताको बासिन्दाको प्राकृतिक सम्पदा हो। अनि यो भूमिमाथि उनीहरूको नेचरल राइट छ है। र यसो हुनाले उनीहरूलाई यो ल्यान्ड, यो जमिनको स्वामित्वबाट अलग राखिनु भन्ने कुरा उनीहरूको मानव अधिकारलाई असुरक्षित गर्नु। र आज पहाडवासीको मानव अधिकार नै, कमानवासीहरूको राइट टु एक्जिस्टेन्स नै आज खतरामा छ। अनि सरकारले यसको न्याय गर्नुपर्ने, यसमाथि यो समस्याको समाधान गर्नुपर्ने। तर सरकार आज हामी लापरवाही देख्छौँ। यो पक्षमा कुनै प्रकारको गम्भीरता नलिकन बरु उद्योगपतिहरूको पक्षमा उनीहरूले फैसला लिने, डिसिसन लिने हामीले यो नीति देख्यौँ। उद्योगपतिहरू, हामीले चिया उद्योगपतिहरूलाई नै हेऱ्यौँ। र आज धेरै उद्योगपतिहरू छन्, चिया बगान चलाइरहेका छन्। तर त्यो चिया बगानका श्रमिकहरूको जुन दयनीय स्थिति छ त्यो हेरेर पनि है अब उद्योगपतिको आशा र भरोसामा यहाँको जनताहरू, अब यहाँको जनतालाई अझै पनि राख्ने हो भने यो सरासर अन्याय हुन्छ। यो भारतीय जनता पार्टी यो कुरामा सहमत बिल्कुलै छैन। यहाँको जनतालाई उनीहरूको न्याय, उनीहरूको आफ्नो भूभागमाथि जहाँ उनीहरूको पिता पुर्खादेखि बसोबासो गरेर आएका छन्, जहाँ उनीहरूको उत्पत्ति हो, जहाँ उनीहरूको संस्कार, सबै संस्कृति विकसित भएको छ, त्यो भूमिमाथि उनीहरूको एउटा प्राकृतिक अधिकारको सम्मान सरकारले गर्नुपर्छ। र आफ्नो कुनै पनि जनताहरू यसरी एउटा जमिन, आफ्नो भूमिमाथि ल्यान्डलेस भएर
एउटा के भने निरीह भएर दयनीय अवस्थामा बाँचिरहेको समय सरकारले न्याय दिनुपर्छ ताकि उनीहरूले एउटा वैकल्पिक रोजगारको बाटोहरू उनीहरूले निकाल्न सकोस् है एउटा आफ्नो स्वामित्व भन्ने कुरा एउटा उनीहरूले मेन्टेन गर्न सकोस् एउटा अचल सम्पत्ति जस्तो अरू जग्गाको नागरिकहरूले अचल सम्पत्ति के अरे को मालिक भएर बस्न सक्छ त्यसरी नै आज हाम्रो कमानको बासिन्दाहरू किन बस्न सक्दैन जमिनै छैन भने कुन अचल सम्पत्ति चाहिँ हामीले आफ्नो बनाएर राख्न सक्छौँ आफ्नो बाउकोबाट इनहेरिट पनि गर्न सक्दैनौँ आफ्नो छोरा नातपनातलाई हामीले के अरे त्यो अधिकार मालिकनामा अधिकार हामी दिन पनि सक्दैनौँ आफ्नो जमिन मेरो हो भनेर कुनै क्लेमै लाग्दैन आफैले कमाएको जमिन पनि आफ्नै भूमिमाथि र यो परिस्थिति चाहिँ एकदमै दार्जिलिङको जनताको लागि एकदमै दुर्भाग्यपूर्ण है एउटा विडम्बनाको विषय र यो विषयमाथि सरकारले एकदमै पहल गर्नुपर्छ न्याय गर्नुपर्छ भन्ने कुरा हो हाम्रो यही विषयमाथि हामीले आज हिजो खरसाङमा पनि एउटा प्रताप खाती र वन्दनाको पहलमा है यो सुप्रिम कोर्टको त्यो एउटा सुनवाई हुनु गएको थियो है भोलि चाहिँ दार्जिलिङमा छ है यो तपाईँहरूको चाहिँ सिमिलर काइन्ड अफ यो तपाईँको यो माग हो उहाँको है यसलाई चाहिँ कस्तो नजरले हेर्नुहुन्छ तपाईँले एकातिर यो पर्जापट्टा भन्नुहुँदैछ उहाँले उहाँको वेलफेयरको लागि यो सुप्रिम कोर्टसम्म जानुभयो ए अब जुन अब उहाँहरूले गर्नुहुँदैछ अब कानुनी हिसाबले उहाँहरूले गर्नुहुँदैछ हो कि तर अब त्यो राम्रो विषय हो त्यसलाई सबैले हामी पनि त्यसको स्वागत गर्छौँ तर हाम्रो विषय के हो भने यो निर्णय र यसको विषयमाथि ठोस डिसिसन लिनुपर्छ सत्तामा बसेको है सरकारले यसकारण हामी सोझो सरकारसँग सम्पर्क गर्न चाहन्छौँ हामी सोझो सरकारसँग हामी बातचित गर्न चाहन्छौँ कि सरकारलाई हामी अपिल गर्न चाहन्छौँ र सरकारकोबाट के प्रतिक्रिया हुन्छ त्यो हामी जान्न चाहन्छौँ एकातिर तपाईँले माग गर्नुहुँदैछ है यो पर्जापट्टाको तर फेरि तपाईँले स्वयं भन्नुहुँदैछ उहाँले दिनु पक्षमा छैन भनेर है त यो भेन्च अब यो तपाईँको मुहिम अब यो सक्सेसफुल होला होइन यो यस्तो हो भाइ जब माग्नेले निरीहहरूले बोल्न सकेन अनि दिनेले दिन चाहँदैन भनेर के अरे नपाउने कुरो होइन नि त है सरकारले हुनसक्छ हाम्रो विचार हो सरकारले यो समस्यामाथि सरकारले राम्ररी अध्ययन गरेको छैन कि है यहाँको जनताको अवस्था र व्यवस्था कस्तो छ त्यसमाथि सरकारले अध्ययन गरेको छैन कि या यहाँको नागरिकहरूको नेचरल राइट के हो हैन यहाँको नागरिक र अर्को ठाउँको नागरिकमा के भिन्नता छ कसरी यहाँको नागरिकहरू अरू बाहिरको नागरिकहरू भन्दा वञ्चित छन् भन्ने कुरा सरकारले थाहा गरेको छैन कि या यहाँ नागरिकको अधिकारलाई सरकारले जबरजस्ती मिचेर राख्न चाहन्छ कि यो कुरा चाहिँ स्पष्ट रूपमा हामी सरकारको पक्षबाट जान्न चाहन्छौँ हजुर अर्को कुरो के हो भन्दाखेरि मुख्यमन्त्रीको जो स्टेटमेन्ट जो थियो स्टेटमेन्टमाथि तपाईँले दिनु प्रतिक्रिया गर्नु यति विलम्ब किन भयो करिबन महिना दिनपछि आज तपाईँले यसको प्रतिक्रिया जाहेर गर्नुहुँदैछ पत्रचार गर्ने काम गर्नुहुँदैछ यो विलम्ब किन भयो यस्तो हो भाइ हामीले पनि यो पर्चापट्टाको मुद्दालाई हामीले मेनिफेस्टोमा राखेका थियौँ है अनि यहाँको पोलिटिकल पार्टीहरूले पनि उहाँहरूले पनि त्यो आफ्नो मेनिफेस्टोमा राखेको थियो र उहाँहरूकै अगाडि मुख्यमन्त्रीले त्यसो भन्दा हो कि उहाँहरूकोबाट केही प्रतिक्रिया आउँछ कि किनभने सामञ्जस्यता चाहिँ राज्य सरकारसित उहाँहरूको राम्रो छ बुझ्नुभयो त्यसले गर्दा जोसित सामञ्जस्यता राम्रो छ उस आखिरमा जनताको पहाडको जनताको हित हुनुपर्ने कुरा हो र हामीले त्यो कुरा उठाएर हामीले माइल खुट्टी हामीले के अरे माइलेज लिने कुरा भन्ने हाम्रो होइन हाम्रो भनाइ हो जोसित सामञ्जस्य हुन्छ भए पनि पोलिटिकल अपोजिसन पार्टीहरूको सामञ्जस्यता भएकोले गर्दा उनीहरूले कुरा उठाइदिए चाहिँ अझै राम्रो हुने थियो भन्ने कुरा हाम्रो हो ताकि यहाँको जनताको जसरी भए पनि समस्या समाधान होस् उहाँहरूको कुरा उहाँहरूले अपिल गरेर उहाँहरूले प्रोटेस्ट गरेर उहाँले सम्झाइ बुझाइ गरेर यदि राज्य सरकार मानिदियो भने त समस्या समाधान भइगयो नि हामीलाई पोलिटिकल फाइदा लिनु केही छैन हाम्रो यहाँको कमानवासीहरूको हितको काम हुनुपर्छ त्यति मात्रै हो तर आजसम्म पनि
आजसम्म पनि यो कुरा उठेन है। त्यसो हुँदाखेरि चाहिँ हाम्रो सबभन्दा पहिला हाम्रो एमएलए विधायक है हाम्रो बिपी बजगाईज्यूले यो कुरा सदनमा उठाउनु भयो है। अनि त्यस पछाडि आज हामी फिल्डमा आज हामी यो कुरा उठाउँदैछौँ। दाजु अर्को कुरो जस्तो अब चिया श्रमिक अनि सिन्कोना श्रमिकहरू जस्तै पहाडको समस्त नागरिकहरू जो छन् उनीहरूले पनि पर्जापट्टाको कुरा जो सिधा भन्नुपर्दा गोर्खाल्यान्डको कुरा आफ्नो जमिनको कुरा धेरै अघिदेखि नै गर्दै आइरहेका छन् र आजको दिनमा वर्तमानमा जो पिपिएसको कुरा चलिरहेको छ कि यो पिपिएसले हाम्रो दीर्घकालीन जो डिमान्ड छ जो आफ्नो मागको कुरा छ यसलाई कतिको समावेश गर्छ? यसमा एउटा कुरा प्रश्न म एउटा जोड्न चाहे। जस्तै अहिलेको राजनैतिक परिपाटीमा विकास, बाटो, पानी, पर्जापट्टाको मुद्दालाई सेकेन्डरी मुद्दाको मान्यता प्रदान गरिन्छ है। र एउटा बङ्गालबाट एउटा अलग्गै व्यवस्था भएपछि यी सबै स्वत परिपूर्ति हुने यहाँको जनताको बुझाइ हो, राजनीतिक दलहरू पनि दाबी हो। तर भाजपाले आजको दिनमा केवल पर्जापट्टालाई मात्र लिएर पत्रचार गर्नु, दार्जिलिङ भाजपा जिल्ला समिति आफैले बाटो बिराएको हो कि जनतालाई दिग्भ्रमित बनाउनु चाहन्छ? सुन्नुहोस् भाइ, हिजो अस्ति पहिरो गयो होइन, हिजो अस्ति पहिरो गयो, बाटो भत्क्यो हो कि, आउजाउको सामान बन्द, आउजाउ बन्द भयो। अब त्यहाँनिर अब त्यस्तो परिस्थितिमा हो कि त राज्य सरकारले गर्नु पर्यो, किन सत्ता उनीहरूकोमा छ। अन्त त्यहाँ त राज्य सरकारले हामीले कराउनु परेन। यस्तै अहिले राज्य सरकारको अधीनमा छ होइन, चिया बगानहरू सबै राज्य सरकारको सब्जेक्ट म्याटर हो। र अब अहिले इन्डस्ट्रियलिस्टहरूलाई 15% ल्यान्ड हामी दिन्छौँ कमानको भनेर भन्दाखेरि र हाम्रो यहाँको बासिन्दाहरूले चाहिँ आफ्नो स्वामित्व नपाउने, उनीहरूले चाहिँ पर्चापट्टाबाट वञ्चितै राखिन्छ, उनीहरूलाई दिँदैन भन्दाखेरि त्यति बेला हाम्रो एउटा राजनैतिक पार्टीको कर्तव्य के हुन्छ? हामी बोल्छौँ, यसकारण नि बोल्छौँ किनकि यो जुन उद्योगपतिहरूलाई यो पहाडको जमिन जुन हामी दिन्छौँ बिजनेस गर्ने भन्ने जुन चाहिँ उहाँको वक्तव्य छ र जुन चाहिँ हामी यो पहाडको चियाबारीको बासिन्दाहरूलाई हामी पर्चापट्टा दिँदैनौँ भन्ने जुन चाहिँ उहाँको अडान छ यसको चाहिँ हामी खुल्ला विरोध गर्छौँ। तर यही कुरा हो, पिपिएस जुन चाहिँ तपाईँले सब्जेक्ट निकाल्नु भयो, पिपिएसको भर्खर के हुँदैछ, वार्ता सुरु भयो र पिपिएसको वार्ता सुरु भयो। पिपिएसले यसको एउटा निचोड रूप लिनु यसले समय लिन्छ र त्योभन्दा अगाडि नै यहाँनिर पहाडको चिया बगान र सिन्कोना बगानमा हाम्रो मानिसहरू बिहालत भयो भने त्यसको चाहिँ जिम्मेवारी कसले लिने? म अलिकति जोडौँ है। यो दार्जिलिङको पहाडमा नाना प्रकारको समस्या चाहिँ हाम्रो मान्छे ग्रसित छन्। रोजगार, पर्यटन, शिक्षा, पर्जापट्टा। पहाडमा तपाईँको हामीले हेऱ्यौँ 81% जनताको हातमा पर्जापट्टा छैन। सिन्कोना बगान चियाबारी भइगयो, त्यो बाहेक तपाईँको डिआई फन्डको जनताको हातमा पर्जापट्टा छैन। यो डेभलपमेन्ट जो एरिया छ त्यहाँ बस्ने जनताको हातमा पर्जापट्टा छैन। त नाना समस्याहरू ग्रसित छन् दार्जिलिङ पहाड। यसको एउटै मूल समाधान हो, बङ्गालदेखि हामी छुटिनुपर्छ। अहिले देशमा भारतीय जनता पार्टीको सरकार छ अनि त्यो सरकारले पिपिएस जो भनिरहेको छ त्यो पिपिएसको गर्भमा जे भए तापनि हामीले त्यसलाई बङ्गालदेखि छुट्ने एउटा व्यवस्था, संसदीय व्यवस्था भनेर मानिलिएको छौँ। हाम्रो कन्सेप्टमा यो छ। अनि हामी अहिले भारतीय जनता पार्टीको सरकारलाई पनि त्यसै भनिरहेको छौँ कि बङ्गालभित्रै बस्ने व्यवस्था होइन, बङ्गालदेखि छुटिने व्यवस्था चाहिँ तपाईँहरूले कुनै यो अबको वार्ताहरूमा निर्णायक रूपमा गरिदिनुपर्छ। त्यो नै हाम्रो निम्ति चाहिँ राजनीतिक उन्मुक्ति पनि हो अनि जम्मै समस्याको समाधान चाहिँ त्यहाँ आएर हुन्छ। हामी बङ्गालको दासत्वमा अब फेरि बस्न चाहँदैनौँ र यही कुरा चाहिँ आज हामीले डिएम मार्फत पर्जापट्टाको कुराकानी गऱ्यौँ। अनि हामीले जसरी अस्ति 26 तारिकको दिन बङ्गालको चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जी आएर यति हामीलाई एउटा बेइज्जती भनौँ न, पहाडको जनतालाई बेइज्जतीपूर्ण प्रकारले हामी पर्जापट्टा दिन सक्दैनौँ भनेर भने हामीले त अरू सरकारलाई पनि हेऱ्यौँ,
लेफ्ट गभर्मेन्ट थियो, विधानचन्द्र रोयको सरकार थिए, अजय मुखर्जीको सरकार थिए, तर उहाँले यसरी भनेको थिएनन्। तर सुश्री ममता ब्यानर्जीले चाहिँ हाम्रो दार्जिलिङको नेताहरूको सामनेमा राखेर कि तिमीहरूको पाहाडको के अरे चिया कमानलाई चाहिँ पर्जा हुँदैन कि यो चाहिँ बिजनेसको लागि मात्रै म दिन्छु भन्दाखेरि सबभन्दा अन्याय हामीले फिल गरेको छौँ। यति ठुलो अन्याय पुनः घोषणा गरेर जाँदाखेरि पनि हाम्रो नेताहरू बोलेन। त यहाँ जनतालाई चाहिएको त भूमिपट्टा हो। अघि नै हाम्रो जिल्ला सभापतिले पुष्टि गर्नुभयो, पट्टा नभएको कारणले गर्दा विभिन्न सहुलियतबाट हाम्रो ग्रामीण जनता आज वञ्चित छन्। कसरी आर्थिक समृद्धि हुन्छ? आर्थिक समृद्धि यदि उनीहरूले पाएन भने कसरी समाज अगाडि बढ्छ? अनि यसरी हामीलाई सिस्टेमेटिक कन्सपिरेसी गरेर चाहिँ हाम्रो जातिलाई अहिले पनि सप्रेस गर्नु चाहन्छ सत्ताहरूले। यसै कारण यो सत्ताको सप्रेसदेखि चाहिँ जुन प्रकारको डिप्राइभनेसनेस छ, यहाँबाट उन्मुक्तिको निम्ति नै हामीले आज पिपिएसको कुराभित्र चाहिँ बङ्गालदेखि छुटिने व्यवस्था हुनुपर्छ, त्योभित्र क्षमताशील संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने पनि हाम्रो भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटीको चाहिँ केन्द्रीय भाजपासित पनि, बङ्गालको भाजपासितको पनि, अनि अहिलेको केन्द्रको भाजपा सरकारलाई पनि हामीले निवेदन पनि गर्दैछौँ, माग पनि गरिरहेका छौँ। हामी यही अडानमा हामी अडिग छौँ। दाजु एउटा कुरो, जति बेला तपाईँ सिपिआरएममा हुनुहुन्थ्यो त्यति बेला तपाईँको एउटा मलाई अहिले याद आयो, तपाईँको एउटा त्यो बयान थियो, जबकि नदिने आफूतिर आउँदैछ भने धारा किन खोज्ने भन्ने विषय थियो। र आज जबकि सेन्ट्रलमा तपाईँको अप्पर अनि लोवर दुईटामै बहुमत छ र यस्तो स्थितिमा तपाईँले सेन्ट्रल गभर्मेन्टलाई गोर्खाल्यान्डको लागि दबाउ दिने काम कतिको गर्नुभएको छ। र अर्को कुरो, तपाईँले अहिले भर्खरै भन्नुभयो हामीले स्टेट के भन्छ कमिटीमा पनि यो कुरा राख्यौँ र हामी सेन्ट्रललाई पनि भन्दैछौँ भने जुन तर स्टेट जो तपाईँहरूको कमिटी छ यसले निरन्तर रूपमा विरोध जनाइरहेको छ। उनीहरूले खुल्ला रूपमा भनिरहेको छ हामी गोर्खाल्यान्डको पक्षमा छौँ भनेर। अनि अर्को कुरो, सेन्ट्रल जो छ तपाईँहरूको भने केन्द्रीय कमिटी छ त्यसले पनि आजसम्म गोर्खाल्यान्ड भनेर खुल्ला रूपमा बोल्नु सकेको छैन। के लाग्छ तपाईँलाई? सुन्नुहोस्, हजुर, बङ्गालको कुनै पनि राजनीतिक दल अथवा सत्ताले हाम्रो इस्यु बोक्दैन। यसकारण कि हाम्रो इस्युलाई उहाँले समर्थन गर्नु भनेको त्यो भित्र उनीहरूको राजनीतिक बाध्यता छ। सेन्ट्रल पनि बोलेको छ नि त नि। अनि सेन्ट्रलले एउटा कमसेकम भारतीय जनता पार्टीको मेनिफेस्टोमा पहाडको निम्ति पिपिएस हुनुपर्छ भन्ने एउटा कन्सेप्ट त तयारी गर्यो। अनि त्यो कन्सेप्टभित्र हामी के भन्दैछौँ भने गोर्खाल्यान्ड नै हुनुपर्छ, गोर्खाल्यान्ड जस्तै एउटा व्यवस्था त्यहाँ त्यो बङ्गालभित्रको व्यवस्था होइन, बङ्गालदेखि बाहिरको व्यवस्था नै हुनुपर्छ भन्ने हाम्रो अडान छ। होइन, तर सेन्ट्रलमा जसले यो पिपिएस भन्ने शब्द प्रयोग गरेको छ सङ्कल्प पत्रमा, तर त्यो पिपिएस बङ्गालभित्रको या बङ्गाल बाहिरको आजको दिनमा त्यही माथि नै विचार विमर्श भइरहेछ। अनि खुल्ला रूपमा जसरी गत दिन स्टेट गभर्मेन्टले आफ्नो पिपिएस के हो भन्ने कुरा खुलासा गरे, तर आजसम्म सेन्ट्रलले खुलासा गरेको छैन। यो दिग्भ्रान्ति भइरहेको छ। भाइले म भनिदिउँ ल, यस्तो हो, गोर्खाल्यान्ड है या अलग राज्य, यो नोमेनक्लेचर छ गोर्खाल्यान्ड। वास्तवमा चाहिँ चाहिएको चाहिँ यहाँको जनतालाई चाहिँ अलग राज्य अथवा बङ्गालदेखि बाहिरको विषयवस्तु, बङ्गालदेखि बाहिरको व्यवस्था जहाँ हाम्रो संवैधानिक सुरक्षा हुन्छ, हो कि जहाँ हामीलाई संवैधानिक न्याय मिल्छ अनि हाम्रो अस्मिता हामीले सुरक्षित पाउँछौँ, हो कि जहाँ बहुसङ्ख्यक है एउटा समुदायको एउटा लिङ्ग्विस्टिक मेजोरिटीको त्यहाँनिर के अरे डोमिनेसन हुँदैन लिङ्ग्विस्टिक माइनोरिटीमाथि भन्ने कुरा हो कि। र यो चाहिँ अब पिपिएसको जब उल्लेख आयो, जुन पिपिएसमाथि आज यो त पार्टीले बिजेपी पार्टीले राखेको प्रस्तावना हो गोर्खाहरूको लागि पर्मानेन्ट पोलिटिकल सल्युसन, राजनीतिक समाधान है, स्थायी रूपको राजनीतिक समाधान। अब हामीले मागेको चाहिँ गोर्खाल्यान्ड हो कि अलग राज्य हो, त पार्टीले चाहिँ पिपिएस भनेको छ अनि केन्द्र सरकारले चाहिँ त्यो पिपिएसको फर्मुलाको लागि चाहिँ आज राज्यलाई पनि बोलाएर है, पहाडको राजनीतिक दलहरूलाई पनि बोलाएर एउटा ट्राइपार्टाइट वार्ता जारी गरेको छ होइन, सुरु गरेको छ। र त्यसबाट मतलब अब केन्द्र सरकार
जसले एउटा राज्य सरकार अनि सम्बन्धित जुन एउटा कम्युनिटी जुन एउटा जाति छ जसले माग गर्दैछ जसको गुनासो छ उसलाई बोलाएर एउटा टेबलमा बसेर बातचित गर्ने अनि समस्याको समाधान खोजी निकाल्ने एउटा यो गर्दैछ एउटा पहल गर्दैछ र यो पहल गर्दाखेरि केन्द्र सरकारको भूमिका हुन्छ हो कि भूमिका हुन्छ एउटा शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमबाट एउटा समस्याको समाधान निकाल्नु हो कि र यस्तो परिस्थितिमा मलाई लाग्छ केन्द्र सरकारले सोझो रूपमा गोर्खाल्यान्डको पक्षमा वक्तव्य दिनु है या केही अफिसियल स्पिच दिनु त्यो एउटा के अरे एउटा त्यो नर्म्सभित्र उनीहरूको त्यो रुलभित्र प्रोटोकलभित्र पर्दैन हो कि माग्नु पर्ने हामीले हो अनि हामीले मागिरहेछौँ हो कि हामीले किन अलग राज्य हुनुपर्छ या बङ्गालदेखि बाहिर हामीलाई किन राखिनुपर्छ के कारणले संविधानको के कारण छ यहाँको पृष्ठभूमि के छ अनि हामी किन कसरी बङ्गालभित्र चाहिँ हामी असुरक्षित छौँ र सुरक्षा हाम्रो हुँदैन भन्ने कुरा त्यहाँभित्र हामीले त्यो बताइरहेका छौँ र त्यो हाम्रो तर्क हाम्रो अवस्था व्यवस्थालाई हेरेर वास्तविक रूपमा गोर्खाहरूले कहाँ मर्काहरू के मर्काहरू खप्दैछ र भोलि यिनीहरूमध्ये कुन प्रकारको खतरा आइपर्ने रहेछ सो कुरा हामीले सरकारलाई जनाउनु जरुरी हो र त्यो जब त्यो वार्तामा त्यो प्रष्ट बुझिन्छ हो कि अनि हामी आफ्नो अडानमा बस्छौँ सायद हामीलाई लाग्छ त्यो पछाडि है केन्द्र सरकारले एउटा राज्य सरकारसित एउटा सामञ्जस्य राखेर एउटा निचोड एउटा समाधानमा आउँछ भन्ने हामीलाई लाग्छ। मेरो आफ्नो हिसाबले मैले भन्नु हो भने यसरी हामी भनिरहेको छौँ कि भाजपा सरकारले दुई तीनवटा कुरा त गरेर देखायो नि। अयोध्यामा राम मन्दिर बनाएर देखायो, महिला आरक्षण बिल जो कठिन बिल थियो त्यो पास गरेर देखाए, 370 धारा काश्मीरको त्यसलाई उठाएर देखाए। त हाम्रो विषयमा पनि गर्न सक्ने क्षमता त छ सरकारको, हामी त्यो भनिरहेको छौँ। अनि अहिले राज्यले जुन पिपिएसको खेसडाको यहाँ प्रस्ताव दिएको छ त्यो हामीलाई के लाग्छ भने केन्द्रको पिपिएसलाई बाधा दिने यो षड्यन्त्र मात्र हो। जुन कश्मीरको 370 को विषय उठ्यो, अब त्यो विषयमा के हो भने जति बेला 370 त रेडी थियो तर सदनमा दुईटै सदनमा बहुमत नभएको हुनाले हो कि अप्ठ्यारो थियो। तर बाई द टाइम जब उठायो त्यति बेला कश्मीरमा चाहिँ प्रेसिडेन्सियल रुल थियो। प्रेसिडेन्सियल रुल भएकोले गर्दा त्यहाँ डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट थिएन। त्यसो हुँदाखेरि प्रेसिडेन्सियल रुल्सले त्यो प्रावधानभित्र केन्द्रले त्यो विषयमा युनिल्याटरल डिसिजन लियो। बिल प्रस्ताव कमसेकम लोकसभा र राज्यसभामा बिल त राख्यो अनि त्यहाँ त पास हुने नै भइगयो। यदि त्यहाँ रोकिएको भए सायद नहुने पनि थियो होला। तर पनि अब के हो भने माथि कश्मीरमा चाहिँ इलेक्टेड गभर्मेन्ट चाहिँ थिएन। अब युपीमा त तिम्रो बिजेपीकै सरकार छ हो कि, त्यसले गर्दा त्यहाँ समस्या भएन। अब हाम्रो परिप्रेक्ष्यमा हेर्ने भने चाहिँ हाम्रो चाहिँ बङ्गालमा डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्ट छ र जहाँ यस्तो अवस्था आउँछ त्यहाँनिर केन्द्र सरकारले है सिधा युनिल्याटरल डिसिसन लिनु त्यो असंवैधानिक हुन्छ। त्यसले गर्दाखेरि संवैधानिक प्रक्रियाबाट स्टेटलाई पनि त्यसमा के अरे बोलाउनु, वार्तामा बोलाउनु अनि स्टेटको राज्य सरकारको ओपिनियन उनीहरूको तर्क पनि के छ त्यो सुन्नु, त्यो एउटा डेमोक्रेटिक विषयवस्तु हो संविधान अन्तर्गत। यदि अब यो प्रकारले हामीलाई अन्याय भएको हाम्रो ऐतिहासिक पृष्ठभूमि हो कि हामी बङ्गालको थिएनौँ, बङ्गालको कानुन हामीलाई यहाँनिर थोप्नुलाई एब्जर्भ एरिया एक्ट पास गरेर बङ्गालसित हामीलाई मिलाएर राख्नु
हो कि यो त एउटा दृष्टान्तहरू छन् त, यो त फ्याक्टहरू छन् त होइन। अनि त्यसले गर्दाखेरि हाम्रो क्लेम, हाम्रो तर्कहरू हो कि हाम्रो तर्कहरू, हाम्रो माग एकदमै तर्कसङ्गत अनि संविधानगत हो कि छ। सँगसँगै हाम्रो ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने यहाँ बहुभाषिक या लिङ्ग्विस्टिक एउटा भाषिक मेजोरिटीको सरकार जो बङ्गालमा छ, उसले हामी गोर्खाहरूलाई सुरक्षा नदिएको हो कि हामीलाई धेरै के अरे हाम्रो अधिकारबाट वञ्चित राखेको लछेप्रै के तथ्यहरू छ। र त्यसले गर्दाखेरि हामी आशा गर्छौँ कि हाम्रो विश्वास पनि छ कि हाम्रो अवस्था र व्यवस्था जुन प्रकारले आज केन्द्र सरकारले यसमाथि राम्ररी अवलोकन गर्दैछ हो कि, अनि राज्य सरकारको पक्षबाट कस्तो तर्कहरू आउँछ हो कि, साँच्चै नै राज्य सरकारको तर्कहरू चाहिँ गोर्खाहरूले को जुन चाहिँ एउटा न्याय, जुन चाहिँ एउटा लेजिटिमेट एउटा के अरे हाम्रो माग है सम्बन्धी हाम्रो जुन चाहिँ न्यायसङ्गत कुराहरू छ, त्यो न्यायसङ्गत मागलाई दबाउने, त्यसलाई पनि अझै असंवैधानिक र गैर कानुनी ढङ्गले अझै थिचोमिचो गरेर हामीले यतिकै रूपमा राख्ने उनीहरूको तर्कहरू, उनीहरूको अप्रोच, उनीहरूको आर्गुमेन्टहरू छ भने अवश्य नै पनि है केन्द्र सरकारले एउटा न्यायपूर्ण डिसिजन लिएर गोर्खाहरूलाई न्याय दिन्छ भन्ने हामी विश्वास। अन्तमा यो पर्जापट्टालाई छोड्न चाहे है, यो राज्य सरकारले 2019 सालमा कानुन पास गरेर 15% भूभाग चिया उद्योगपतिहरूले पर्यटन उद्योगको रूपमा त्यो उनीहरूले चलाउन सक्छन् भन्ने अधिनियम पास गरेको 3 वर्षपछि भाजपाले त्यसलाई आधार बनाएर आज पर्जापट्टाको कुरा गर्दैछ। तर गत 12 अक्टोबरको त्रिपक्षीय वार्ताको गृह मन्त्रालयको रिपोर्टलाई हेरेर 1 महिनाभित्र वार्ता हुने भन्ने कुरामा चाहिँ भाजपा जिल्ला समितिले त्यो कुरामाथि कानमा तेल हालेर बसेको आरोप छ। र यस्तो स्थितिबीच अहिले सिडिएस विपिन रावतको निधनपछि त्यो वार्ता अझै पछि धक्कलिएर जानेछ। यो बिचमा तपाईँको भूमिका, तपाईँको काम कुरो एकातिर कुमुरुबेको ठेमीतिर भन्ने एउटा बुझिन्छ, यसमा अलिकति तपाईँ होइन यस्तो छ। हेर्नुहोस्, पर्जापट्टाको कुरा निकाल्ने हामीले अब टुरिज्मको कुरा निकाल्नुभयो तपाईँले। टुरिज्म कसले टुरिज्म गर्ने? टुरिज्म त कर्पोरेटहरूले गर्दैछ, कर्पोरेटहरूले गर्दैछ। मलाई हेर्नुहोस्, यही मकैबारी टी स्टेटमा आज अम्बुजाले 5 स्टार होटल खोलेको छ होइन, त्यो एउटा दृष्टान्त छ। त्यसले त्यहाँको बासिन्दाहरूमाथि कति असर पारेको छ। आज त्यहाँनिर चिया बगानको जति रोज छ त्यही रोजमा नै त्यहाँभित्र होटलमा पनि काम गर्नुपर्ने अवस्था, बाध्यता त्यहाँको जनतालाई छ। त भनेपछि हाम्रो भनाइ हो यो स्वामित्व देऊ। आज टी गार्डनको श्रमिकहरूले आज आफ्नो घरमा उनीहरूले होमस्टे राख्न सकोस् न, तब जब ग्रास रुटको जनताहरूको इकोनोमिक अपलिफ्टमेन्ट हुन्छ भने पो त्यो चाहिँ रियल अपलिफ्टमेन्ट हो। त तपाईँको कुरा निश्चय पनि हेर्नुहोस्, होइन युक्तिसङ्गत मात्रै होइन, यो हुनैपर्छ। हेर्नुहोस्, ठिकै छ। तर 12 अक्टोबर होइन, भाइले जुन भन्नुभयो म त्यसलाई अलिकति पुष्टि गरौँ। सुश्री ममता ब्यानर्जी पश्चिम बङ्गालको चिफ मिनिस्टरले गत 26 अक्टोबरको दिन जुन प्रकारले भन्नुभयो, त्यसलाई किन तपाईँले यत्रो दिनपछि आएर रियाक्सन गर्नुहुँदैछ भन्ने तपाईँको प्रश्न हो। हामीले हाम्रो होमवर्क गर्दै थियौँ। उहाँले जुन भन्नुभयो, हामीले हाम्रो जनप्रतिनिधि मार्फत कर्सियङको एमएलएले तपाईँले विधानसभामा उठाउनुपर्छ, उहाँले उठाउनु भयो। हामी लोकसभाका सांसद हाम्रो राजु विष्टजीले भन्यौँ, उहाँलाई हामी धन्यवाद दिन्छौँ। उहाँले लोकसभामा उठाउनु भयो कि चियाबारीको जनताको पर्जापट्टा चाहिँ अब यदि राज्य सरकारले दिँदैन भने त्यसलाई केन्द्रीय कानुन बनाएर चाहिँ पर्जापट्टा जनतालाई दिनुपर्छ भनेर हामी उहाँलाई स्यालुट गर्छौँ। यदि राज्य सरकार सकारात्मक यदि छ भने केन्द्रले दिएको त्यो कुनै पनि नीति र परिकल्पना जनताको हितमा अब पास गरेर दिनु जरुरी छ। त्यही बारेमा हामी अहिले काम गरेर जाँदैछौँ। यसपल्ट फेरि हामी
सुश्री ममता ब्यानर्जी चिफ मिनिस्टर चाहिँ दार्जिलिङको डिएम मार्फत हाम्रो मेमोरेन्डम आज हामीले चढाएको छौँ प्रतिनिधिद्वारा कि हामीलाई पर्जापट्टा चाहियो कि त्यो कुन कारणले चाहियो भन्ने कुरा हाम्रो प्रेसिडेन्टले अघि नै पुष्टि गर्नुभयो। त्यही त 26 अक्टोबरको सिएमको स्टेटमेन्टलाई लिएर तपाईँहरूले पर्जापट्टा खोजिदिने, तर 12 तारिक अक्टोबरको वार्तापछि गृह मन्त्रालयले जारी गरेको नोटिङको आधारमा 1 महिनापछि वार्ता चाहिँ तपाईँहरूले नखोज्ने। होइन हेर्नुहोस्, एक महिना होइन, उहाँले भनेको दिवाली पछाडि भनेको यो एकदम नोभेम्बरभित्र। अब केही कारणवश है यसलाई अब अलिकति ढिलो हुँदैछ, तर अब हामीले भनिरहेछौँ बार बार है, पार्टीको मार्फतबाट, सङ्गठनको मार्फतबाट, सांसदै हिजो अस्ति भर्खरै पनि हाम्रा एमपी है उहाँले जेपी नड्डाज्यूसित र जेपी नड्डाज्यूसित बसेर कुराकानी गर्नुभयो। उहाँ होम मिनिस्ट्रीसित बराबर सम्पर्कमै छ हो कि, र त्यसले गर्दाखेरि हेर्नुहोस् कुरो चाहिँ यस्तो, वार्ता सुरु भयो, वार्ता हुन्छ भयो पनि होइन। अब त्यो वार्तालाई अर्को वार्ता पनि हुन्छै हुन्छ, किनकि वार्ता सिरियली जान्छ, हुन्छै हुन्छ हेर्नुहोस्। तर यहाँ अलिकति ढिलो छिटो भयो, तर यो ढिलोको मतलब चाहिँ यो होइन कि वार्ता हुँदैन भन्ने कुरो होइन नि। यो अब केन्द्र सरकारले एउटा पहल सुरु गरेपछि केन्द्र सरकार हो होइन, यो पहल त हुन्छ नि, भएन भने यो त खेलाची भयो। यो ढिलो प्रक्रिया बीच जिटिए चुनाव भयो भने घोषणा गरिए, भाजपा जिल्ला समितिको भूमिका चाहिँ के रहन्छ? हेर्नुहोस्, जिटिए चुनाव यो सम्भव छैन हो कि, किनभने 17 देखि यो जिटिए यसरी नै अचल भएर बसेको हो कि। अनि यो राज्य सरकारलाई पनि थाहा छ कि पहाडको जनता जिटिएको पक्षमा छैन, बहुमत पहाडमा बिजेपीको छ। अनि बिजेपीको बहुमत हुँदाहुँदै हो कि अल्पमतको यहाँनिर जनता अल्पमतले केही व्यक्तिहरूले है चौकीमा बसेर पैसा कमा, विकासको नाममा पैसा कमाइहालौँ भन्नेहरूको सुझावमा जिटिए चुनाव गरिहाल्छ भन्ने मलाई यस्तो लाग्दैन। अन्तिम क्वेसन, यो जस्तै आजको दिनमा यो वार्ता विलम्ब भइरहेछ, कतै यो विलम्ब 24 को लागि त होइन? अवश्य पनि होइन, अवश्य पनि होइन। केही तपाईँको भारत सरकारको गृह मन्त्रालयको केही विशेष उहाँहरूको व्यस्तता हुनसक्छ, तर गोर्खाहरूको समस्याको समाधानको त्रिपक्षीय वार्ता बङ्गाल सरकार अनि पहाडको पोलिटिकल पार्टी अनि भारत सरकारले जुन पहल सुरु गरेको छ त्यसको रेकर्ड छ, अनि त्यसको सिलसिला अवश्य भारत सरकारले जारी गर्नेछ, राख्नेछ।